नमस्कार न्यूज नेपालको न्यूज अपडेटमा स्वागत छ म दीक्षा राई अब लागौ अहिले सम्मका ताजा अपडेट न्यूज तर्फ हतियार सहित सर्वोच्च अदालत परिसरबाट पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका दुई बडीगार्डलाई तत्काल रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ मंगलबार सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र सुनील कुमार पोखरेलको इजलासले हतियार सहित पक्राउ परेका प्रसाईका बडीगार्ड द्वय रामकुमार धिमाल र दीपक खड्कालाई छाट्न आदेश दिएको हो लाइसेन्स सहितको हतियार बोक्दा प्रहरीले पक्राउ गरेका भन्दै प्रसाईका बडीगार्डका तर्फबाट सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो उनीहरू दुवैलाई प्रहरीले 5 चैतमा सर्वोच्च अदालत प्रवेश गर्दै गर्दा पक्राउ गरेको थियो उनीहरूको साथबाट लाइसेन्स प्राप्त हतियार त्यसमा लाग्ने 100 राउन्ड गोली समेत बरामद भएको थियो सुनकोशी नदीमा बेपत्ता भएका तीन मध्ये मंगलबार एकजनाको शव फेला परेको छ उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 स्थित धापलाङमा आइतबार होली मनाएर पौडी खेल्न गएका तीन बालबालिका सुनकोशी नदीमा बेपत्ता भएका थिए प्रहरीले धापलाङ घाटभन्दा करिब 1 किलोमिटर तल 9 वर्षीय रिदव मगरको शव फेला पारेको हो शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाइएको छ बेपत्ता दुई बालबालिकालाई सशस्त्र प्रहरीको गोताखोर टोली स्थानीय बासी लगायतले खोजी गरिरहेका छन् इलाम दुई उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी इलाम जिल्ला समितिले उम्मेद्वारको नाम कोशी प्रदेश समितिमा सिफारिस गरेको छ वैशाख 15 गते हुने संघीय उपनिर्वाचनका लागि राप्रपा इलामको जिल्ला कार्य सम्पादन समितिको बैठकले क्रमश लक्ष्मी गुरुङ यामनाथ भण्डारी र लालबहादुर डाङ्गीको नाम उम्मेद्वारको रूपमा प्रदेशमा सिफारिस गरेको राप्रपा इलामका प्रवक्ता गोपाल पौडेलले बताउनुभयो बैठकमा राप्रपा कोशी प्रदेश अध्यक्ष तथा दमक नगरपालिकाका प्रमुख राम थापा कोशी प्रदेश सभासद गोपाल गजमेर र हल्दीबारी गाउँपालिकाका अध्यक्ष तथा राप्रपा इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनका संयोजक रविन्द्र लिङ्देनको समेत उपस्थिति रहेको थियो ललितपुर महानगरपालिका 26 ढोला हिटीको घटनामा संलग्न भएका आरोपीहरूलाई प्रहरीले सार्वजनिक गरेको छ आइतबार राति होली खेलेर खाजा खान ढोला हिटीको डिपोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवाबीच चक्कु हानाहान हुँदा दुईजनाको हत्या भएको थियो जिल्ला प्रहरी परिषद ललितपुरले मङ्गलबार पत्रकार सम्मेलन गरी उक्त घटनामा संलग्न भएका मुख्य चार आरोपीलाई सार्वजनिक गरेको हो प्रहरीले पक्राउ परेका खाजा घर सञ्चालक खोटाङ साकेला गाउँपालिका 2 का विजय राई र सोही ठाउँका सुलभ राईका साथै भोजपुर ट्याम्के मग्युङ 2 का विशाल हाङ मुकारुङ र काठमाडौँ गोकर्णेश्वरका छेङ बिहाङ राईलाई सार्वजनिक गरेको हो आयरल्यान्ड ए सङ्घको मैत्रीपूर्ण टी ट्वेन्टी क्रिकेट श्रृङ्खला नेपालले जितेको छ मङ्गलबार भएको दोस्रो मैत्रीपूर्ण खेलमा आयरल्यान्ड एलाई 71 रनले हराउँदै 2 खेलको श्रृङ्खला नेपालले जितेको हो त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 198 रनको लक्ष्य आयरल्यान्ड एले 18.3 ओभरमा 127 रन मात्र बनाउन सक्यो बलिङतर्फ नेपालका सुम्पाल कामी र कुशल मल्लले समान 3 विकेट लिए यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले विश्वभरमा 7 विकेट गुमाएर 198 रन बनाएको थियो नेपालका गुलसन झाले 46 कुशल मल्लले 34 रोहित पौडेलले 33 सन्दीप जोराले 21 र कुशल भोटेलले 25 रन बनाए सोमबार भएको पहिलो खेलमा नेपालले आयरल्यान्ड एलाई 6 विकेटले हराएको थियो नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले एसिया कप खेल्ने भएको छ नेपाल क्रिकेट सङ्घले मङ्गलबार सामाजिक सञ्जाल मार्फत नेपाली महिला टिमले एसिया कप खेल्ने जनाएको हो यसअघि मलेसियामा भएको एसिसी महिला प्रिमियर कपको सेमी फाइनलमा घरेलु टिमसँग पराजित भएपछि नेपालले एसिया कपमा छनौट हुने अवसर गुमाएको थियो उक्त प्रतियोगिताको फाइनलमा प्रवेश गरेका मलेसिया र युनाइटेड अरब इमिरेट्सले सोझै एसिया कपमा स्थान बनाएका थिए तर एसिसीले एसिया कपमा प्रतिस्पर्धा गर्ने टिमको सङ्ख्या 8 पुर्याएपछि प्रिमियर कपको सेमी फाइनल पुगेका चारै टिम छनौट भएका हुन्
अहिलेका लागि न्यूज नेपाल अपडेट न्यूज यति नै नज्ञा न्यूज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौं अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस् नमस्कार